अब हामी न्यूमेरिकल गर्दैछौँ द इक्वेसन अफ प्लेन प्रोग्रेसिभ वेभ इज गिवन बाई द इक्वेसन y is equals to 10 sin 2 pi t minus 0.005 x where y and x are in centimeter and t is second. Calculate amplitude, frequency, wavelength and velocity of wave. Okay, given equation is y is equals to 10 sin 2 pi t minus 0.005 x. यसलाई हामीले कम्पेयर गर्नुपर्छ अब प्लेन प्रोग्रेसिभ वेभसँग भनेको हामीलाई थाहा छ y equals to a sin omega t minus kx. यो माइनस भनेपछि हामीले बुझ्नुपर्छ माइनस भनेको along x direction तिर गइरहेछ यो. अब यसलाई कम्पेयर गरौँ यहाँ sin 2 pi छ 2 pi यसबाट निकालेर कम्पेयर गरौँ y is equals to a sin omega भनेको 2 pi of t minus kx. के भनेको नि भ्यालु राख्दिन्छु म 2 pi by lambda x. अब 2 pi योसँग कम्पेयर गर्नुपर्ने छ यसलाई इक्वेसन 1 मानौँ 2 pi कमन लेखौँ हामी y is equals to a sin 2 pi of t minus 1 by lambda 2 pi मात्रै लिएको छु 1 by lambda x. ओके यति सार्नुहोस् त्यसपछि म माथि गर्छु. ओके मैले मेर्छु है क्वेसन. यसलाई इक्वेसन 2 भनौँ. इक्वेसन 2 compare इक्वेसन 1 and 2. इक्वेसन 1 र 2 कम्पेयर गरौँ है त. अब a भनेको कति छ यहाँ 10 छ. a 10 सेन्टिमिटर सेन्टिमिटरमा भनेको छ क्वेसनले त्यही भएर सेन्टिमिटर. f भनेको ठाउँमा 1 f को भ्यालु 1 हर्ज आउँछ. ओके यो मेर्छु म 1 by lambda भनेको कति दिएको थियो हामीलाई 0.005. यस ल्याम्डा भनेको कति आउँछ 1 by 0.005. देन यसलाई डिभाइड गर्दाखेरि 200 आउँछ. ल्याम्डा इज 200 सेन्टिमिटर. ओके अब हामीले के निकाल्नु पर्ने छ ल्याम्डा आयो. अब भेलोसिटी निकाल्नु पर्ने छ. भेलोसिटी भनेको v भनेको f मल्टिपल ल्याम्डा भेलोसिटी अफ वेभ. f भनेको कति छ 1 एन्ड ल्याम्डा भनेको छ 200 सेन्टिमिटर. v इज इक्वल्स टु 200 सेन्टिमिटर पर सेकेन्ड. ओके यति गरिसकेपछि हामीले फ्रिक्वेन्सी पनि आयो एम्प्लिट्युड पनि आयो वेभलेन्थ पनि आयो भेलोसिटी पनि आयो. ओके यति गरिसक्नु भएपछि हाम्रो न्यूमेरिकलको मार्क्स आउँछ. ओके वेभ has the equation y is equals to 0.002 sin 30t minus 4x where x in meters and t in second. Find the frequency, speed and wavelength. Okay, given equation लेखौं. Given equation y is equals to 0.002 sin 30t minus 4x. यसलाई हामीले प्लेन प्रोग्रेसिभ वेभसँग कम्पेयर गरौँ. कम्पेयरिङ इक्वेसन 1 बनाऊ. कम्पेयरिङ इक्वेसन 1 with के सँग y with plane progressive wave. Plane progressive wave भनेको हामीलाई थाहा छ a sin omega t minus kx. kx minus kx along x directionमा छ यो. ओके a is equals to 0.002 मिटर. मिटरमा लेख्ने भनेको छ मिटर
ओमेगा भनेको 30 ओमेगा भनेको 30 हामीलाई फ्रिक्वेन्सी निकाल्ने भनेको छ फ्रिक्वेन्सीको निकाल्न ओमेगा भनेको 2 पाइ अफ 30 म यतापट्टि गर्छु f is equals to 30 by 2 pi हर्ज ओके फ्रिक्वेन्सी आयो अब स्पिड एन्ड वेभलेन्थ स्पिड निकाल्ने पहिला वेभलेन्थ चाहियो हामीलाई के भनेको कति छ k is equals to 4 छ कम्पेयर गर्दा के भनेको 4 आउँछ 2 pi by lambda is equals to 4 then lambda is equals to 2 pi by 4 मिटर देन त्यति गरिसक्नु भएपछि अब हामी स्पिड निकाल्न सक्छौं स्पिड को फर्मुला के हो स्पिड v is equals to f multiple lambda f भनेको 30 by 2 pi and lambda भनेको 2 pi by 4 मैले दिए अब 2 pi कट भयो 30 by 4 भेलोसिटी के भन्छ मिटर पर सेकेन्ड देन भेलोसिटी इज मिटर पर सेकेन्ड ओके हामीले यति यो एक्जाममा सोधेको क्वेशन हो यति गरेपछि हाम्रो मार्क्स आउँछ ओके यदि सार्नुस् अब हामीले वेभ पढ्यौं फर्स्ट इन्ट्रोडक्सन अफ वेभबाट न्यूमेरिकलसम्म अब यति नै हो यसमा A certain transverse point is described by y-axis is equal to 0.50 millimeter, cos 2 pi r sin 8 centimeter minus t by 0.0360 second. Determine the wave amplitude, wavelength, frequency, speed of propagation, direction of propagation. अब हामी यसलाई के गर्नुपर्छ भन्दा अब हामी पहिला सुरु कम्पेयर गरौँ यसलाई क्वेशन 1 नै भन्दियौ एक्वेसन पनि म 1 भन्छु कम्पेयरिङ क्वेशन 1 विथ क्वेशन 2 इक्वेसन 2 अब ट्रान्सभर्स वेभ को इक्वेसन लेखौँ इक्वेसन अफ ट्रान्सभर्स वेभ को इक्वेसन मा लेख्दै छु वेभ डिस्प्लेसमेन्ट इज इक्वल्स टु r cos 2 pi s by lambda minus t by t ओके यहाँ r भनेको चाहिँ मैले एम्प्लिट्युड भन्छु where r is amplitude where r is amplitude हो अब हामीले कम्पेयर गरौँ कम्पेयर गर्दाखेरि हामीले फ्रिक्वेन्सी एम्प्लिट्युड निकाल्नु छ एम्प्लिट्युड इज इक्वल्स टु व्हाट पहिला सुरु एम्प्लिट्युड इज इक्वल टु व्हाट छ एम्प्लिट्युड भनेको के हो हामीले निकाल्न सक्छौं एम्प्लिट्युड भनेको एम्प्लिट्युड r is equals to 6.5 कम्पेयर गरे है कम्पेयरिङ अझै यसो भनौं कम्पेयरिङ इक्वेसन 1 and 2 इक्वेसन 1 र 2 कम्पेयर गर्दा r भनेको एम्प्लिट्युड इक्वेसन एम्प्लिट्युड कति आउँछ r भनेको एम्प्लिट्युड गर्दाखेरि 6.50 मिलिमिटर र मिटरमा लगाऊ 6.5 * 10 to the power minus 3 मिटर अब हामीले के पत्ता लगाउनु छ वेभलेन्थ भनेको यहाँ कति आउँछ ल्याम्डा भनेको वेभलेन्थ भनेको b नम्बरको यो वेभलेन्थ भनेको कति आउने भयो वेभलेन्थ इज इक्वल्स टु 28 सेन्टिमिटर त्यसलाई मिटरमा लगाऊ 0.28 मिटर यति लेख्नुस् एम्प्लिट्युड पनि आयो वेभलेन्थ पनि आयो अब फ्रिक्वेन्सी निकाल्नको लागि पहिला टाइम पिरियड निकालौं टाइम कति आउँछ कम्पेयर गर्दाखेरि 0.0360 आउँछ फ्रिक्वेन्सी भनेको 1/t देन 1/0.0360 हर्ज यो डिवाइड गर्नु सक्ने हामीले आन्सर हर्जमा आउँछ यो हाम्रो सी नम्बरको आन्सर भयो सी नम्बरको अब
स्पीड डी नम्बरमा भेलोसिटी इज इक्वल्स टु व्हाट हामीलाई चाहिँ भेलोसिटी या मल्टिपल ल्याम्डा भेलोसिटी या भनेको कति आछ 1/0.0360 ल्याम्डा भनेको कति आछ 0.28 हामीले यो गर्नुस् अनि यो मिटर पर सेकेन्डमा आउँछ स्पीड अफ प्रोपागेसन डाइरेक्सन अफ प्रोपागेसन ई नम्बरमा डाइरेक्सन अफ प्रोपागेसन अब यहाँ माइनस छ कुन डाइरेक्सन छ along पोजिटिभ प्लस यति गर्नुभयो भने फुल मार्क्स आउँछ अब हामी क्वेशन नम्बर 4 गर्दै छौं if the velocity of sound in air is 340 meter per second calculate item of the wavelength when the frequency is 256 hertz and the frequency when the wavelength is 0.85 meter we have given के दिया छ velocity of sound in air 340 meter per second I number the wavelength lambda is equals to what we have given frequency is 256 hertz then we can calculate v is f multiple lambda अब के निकाल्नु पर्छ wavelength भनेको v by f velocity भनेको कति छ 340 divide by velocity 340 divide by frequency कति दिएको छ 256 then wavelength कति आउँछ क्याल्कुलेटर गर्नु पर्छ मैले क्याल्कुलेटर ल्याछु 340 divide by 256 1.328 मिटर आउँदो रहेछ 1 नम्बरको आन्सर अब हामी आई नम्बरमा गर्छौं यो कपी गर्नुस् आई नम्बर आई नम्बरमा फ्रिक्वेन्सी निकाल्न पर्ने छ हामीलाई वेभलेन्थ दिएको छ 0.85 मिटर अब हामीले फर्मुला लगाउन सक्छौं v = f मल्टिपल ल्याम्डा हामीले फ्रिक्वेन्सी निकाल्न छ फ्रिक्वेन्सी v by ल्याम्डा यतापट्टि गर्छु म भेलोसिटी भनेको भेलोसिटी भनेको दिएको छ 340 ल्याम्डा भनेको दिएको 0.85 देन हामी हर्जमा निकाल्छौं यसलाई पनि 340 divide by 0.85 400 हर्ज आउँछ यस्तै खालको क्वेशन आउँछ यो टपिकबाट तपाईहरु राम्रोसँग गर्नु होला थ्यांक यू आज म तपाईहरुलाई क्लास 12 को मेकानिकल वेभ पढाउन गइरहेको छु फर्स्टमा मेकानिकल वेभ भनेको त्यो बुझ्न पर्छ हामीले के हो त मेकानिकल वेभ त्यो हामीले राम्रोसँग बुझ्न सक्नुपर्छ द वेभ व्हिच नीड्स मेटेरियल मिडियम फर इट्स प्रोपागेसन त्यस्तो वेभ हो जसलाई चाहिँ मिडियम चाहिन्छ यसको प्रोपागेसन हुनको लागि द ट्रान्सभर्स वेभ एन्ड लंगिट्युडिनल वेभ इज कम्बाइन्डली कॉल्ड मेकानिकल वेभ इफ इट होल्ड लॉ ऑफ इलास्टिसिटी एंड लॉ ऑफ इनर्शिया दैट मीन्स यदि मेकानिकल वेभ हो भने ट्रान्सभर्स वेभ र लंगिट्युडिनल वेभ मेकानिकल वेभ हुनको लागि यिनीहरुले चाहिँ लॉ ऑफ इलास्टिसिटी एंड लॉ ऑफ इलास्टिसिटी एंड लॉ ऑफ इनर्शिया होल्ड गर्न पर्छ इनर्शियल प्रोपर्टी हो त्यो इनर्शियल प्रोपर्टी एंड इलास्टिसिटी प्रोपर्टी होल्ड गर्यो भने तिनीहरुलाई हामी एकैचोटी मेकानिकल वेभ भन्न सकिन्छ लंगिट्युडिनल वेभ मेकानिकल वेभ हो लंगिट्युडिनल वेभको एउटा एक्जाम्पल साउन्ड वेभ हुन सक्छ अब लंगिट्युडिनल वेभ कसरी मुभ गर्छ हामीलाई थाहा छ लंगिट्युडिनल वेभ यसरी मुभ गरिरहेछ लंगिट्युडिनल वेभ मुभ गर्दाखेरि त्यहाँ के भइदिन्छ भन्दाखेरि प्रेसरमा डिफरेन्स आइदिन्छ र कम्प्रेसन रियरफ्याक्सन बन्छ त्यहाँ कम्प्रेसन एन्ड रियरफ्याक्सन प्रेसर बढ्यो कम्प्रेसन प्रेसर घट्यो रियरफ्याक्सन सपोज मैले बोलिरहेको छु दैट मीन्स मैले बोलिरहेको छु त्यो कराए मैले दैट मीन्स कम्प्रेस भयो प्रेसर बढ्यो कम्प्रेस भयो छोडे रियरफ्याक्सन भयो एक्सपान्ड भयो अब बुझ्न पर्ने कुरा के छ भन्दाखेरि
इलास्टिसिटी प्रोपर्टी होल्ड गर्यो। इलास्टिसिटी प्रोपर्टी भनेको चाहिँ आफ्नो पहिलाकै ठाउँमा आउने क्यापासिटी, ब्याक आउने क्यापासिटी। अब कम्प्रेसन रियरफ्याक्सन हुन्छ लङ्गिट्युडनल वेभमा। लङ्गिट्युडनल वेभमा कम्प्रेसन रियरफ्याक्सन हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि जति छिटो, अघि मैले इक्जाम्पल दिएँ, मैले बोल्दाखेरि कम्प्रेस भयो, फेरि आफ्नै ठाउँमा आयो रियरफ्याक्सन। त्यो हुँदाखेरि के हुन्छ भन्दा मैले बोल्दाखेरि कम्प्रेस भयो, बोले फेरि रियरफ्याक्सन भयो, एक्सपान्ड भयो, अनि यतापट्टिको पार्टिकल जुन नजिकको पार्टिकल छ एक्सपान्ड हुँदाखेरि त्यसले उतापट्टिको आफ्नो नजिकको पार्टिकललाई चाहिँ के गर्छ, फेरि कम्प्रेस गर्छ। अनि कम्प्रेस रियरफ्याक्सन हुँदै लङ्गिट्युडनल वेभ ट्राभल गर्छ। जति छिटो, एउटा बुझ्नुपर्ने कुरा, जति छिटो कम्प्रेसन एन्ड रियरफ्याक्सन बन्छ त्यति छिटो साउन्ड ट्राभल गर्छ, कम्प्रेसन रियरफ्याक्सन बढी बन्छ भन्नुको मतलब इलास्टिसिटी प्रोपर्टी बढी हुन्छ। इलास्टिसिटी प्रोपर्टी बढी भयो भने साउन्ड छिटो, द्याट मिन्स वेभ छिटो ट्राभल गर्छ, इनर्जी अफ वेभ छिटो ट्राभल गर्छ। कम्प्रेस, एउटा बुझ्नुहोस् क्लियरली, कम्प्रेसन र रियरफ्याक्सन जति छिटो हुन्छ साउन्ड वेभ, लङ्गिट्युडनल वेभ त्यति छिटो मुभ गर्छ, कम्प्रेसन रियरफ्याक्सन। अनि अर्को कुरा, मैले बोलिरहेको छु, उतापट्टि कोही साथीहरू हुनुहुन्छ, अब मेरो साथी उतापट्टि हुनुहुन्छ भनेपछि उहाँले मैले बोलेको सुनिरहनु भएको छ, द्याट मिन्स त्यहाँ त इयर पार्टिकल छ, हामीलाई थाहा छ इयरको प्रोपर्टिज, यसले स्पेस अकुपाई गर्छ, यसको मास हुन्छ भनेर हामीले पढेका छौँ। अब मैले बोलेँ, सपोज यहाँबाट बोलिरहेको छु, यहाँ म छु, अर्को साथी यहाँ हुनुहुन्छ। अब यहाँ त के छ भन्दाखेरि इयर पार्टिकल छ भनेपछि यसको मास पनि छ, भोल्युम पनि छ, इयरको मास पनि छ, भोल्युम पनि छ, द्याट मिन्स इयर डेन्सिटी, मास बाई भोल्युम भनेको डेन्सिटी। अब के हुनु रहेछ भन्दाखेरि मेकानिकल वेभ चाहिँ इलास्टिसिटी प्रोपर्टी, द्याट इज इलास्टिसिटी प्रोपर्टीमा डिपेन्ड गर्छ। अघि मैले भनिसकेँ, जति धेरै इलास्टिसिटी त्यति छिटो साउन्ड ट्राभल गर्छ। अनि अर्को डेन्सिटीमा डिपेन्ड गर्ने रहेछ। यहाँ छ नि त, इयरको मास पनि छ, भोल्युम पनि छ, द्याट मिन्स यसले कुनै इयरको मास छ, इयर पार्टिकलको मास छ, अनि यसले स्पेस पनि अकुपाई गरेको छ, भोल्युम पनि छ, द्याट मिन्स यसको डेन्सिटी केमा डिपेन्ड गर्ने रहेछ, इलास्टिसिटी प्रोपर्टी एन्ड डेन्सिटीमा डिपेन्ड गर्ने रहेछ। साउन्ड वेभ कस्तो छ त, मिडियम, त्यसमा डिपेन्ड गर्ने रहेछ एउटा कुरा। अनि केमा डिपेन्ड गर्ने, मिडियम, जस्तै साउन्ड सोलिड, लिक्विड, ग्यास सबैमा ट्राभल गर्न सक्छ। ओके, अब तिनीहरूमा ट्राभल गर्दाखेरि भेलोसिटी डिफ्रेन्ट भइदिन सक्छ, डिफ्रेन्ट हुन्छ भेलोसिटी। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डेन्सिटी र इलास्टिसिटी प्रोपर्टीमा डिपेन्ड गर्ने रहेछ साउन्ड वेभ पनि। द्याट इज एक्जाम्पल अफ लङ्गिट्युडनल वेभ। लङ्गिट्युडनल वेभ भनेको मेकानिकल वेभ, मैले तपाईँहरूलाई सिरियल्ली बताइरहेको छु। अब हामीले यति सबै बुझिसकेपछि अब डेन्सिटी बढी भयो भने यसलाई हामी बुझ्छौँ velocity of sound is root under E by rho, है। इलास्टिसिटी प्रोपर्टी र डेन्सिटी, द्याट इज मोडुलस अफ इलास्टिसिटी अनि डेन्सिटी अफ मिडियमको डेन्सिटी हो यो। अब डेन्सिटीसँग भेलोसिटी के छ, इन्भर्सली प्रोपोर्सनल छ। डेन्सिटी बढ्यो भने भेलोसिटी चाहिँ डेन्सिटीसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। डेन्सिटी बढ्यो भने भेलोसिटी के हुन्छ, भेलोसिटी घट्छ। त्यही भएर जस्तै पार्टिकलको डेन्सिटी चाहिँ एकदमै बढी भयो, पार्टिकलको डेन्सिटी बढी भयो भनेदेखि त्यसको ओसिलेसन गर्ने, डेन्सिटी बढी भयो भने ओसिलेसन गर्ने क्षमता, क्यापासिटी कम हुन्छ। कम भयो भने के हुन्छ, इनर्जी अफ वेभको इनर्जी ट्राभल गर्ने पनि कम हुन्छ, इनर्जी अफ वेभ पनि बिस्तारै ट्राभल गर्छ, मुभ गर्छ। बुझ्नुभयो? एउटा कुरा इक्जाम्पल, एकजना मोटो मान्छे हुनुहुन्छ, एकजना पातलो मान्छे हुनुहुन्छ। मोटो मान्छे भन्दा पातलो मान्छे छिटो उफ्रिन सक्छ, फुर्तिलो हुन्छ, यस, द्याट इज पार्टिकल। त्यो छिटो ओसिलेसन गर्न सक्छ भन्नु मतलब
इनर्जी अफ वेभ चाहिँ छिटो हिँड्छ। त्यही भएर डेन्सिटी बढी भएको हेभी, जो डेन्सिटी भनेको कतिको गह्रौँ छ, डेन्सिटी बढी भयो भने पार्टिकलको इनर्जी अफ वेभ स्लोली मुभ गर्छ, किन भन्दा पार्टिकलले ओसिलेसन बिस्तारै बिस्तारै गर्छ। त्यही भएर ओसिलेसन बिस्तारै गर्ने भएर इनर्जी अफ वेभ पनि बिस्तारै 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 मुभ गर्छ। यो कुरा बुझ्नुभयो। अब यो कुरा बुझौँ। यहाँ भेलोसिटी अफ साउन्ड भनेको इलास्टिसिटी बाई डेन्सिटी हो। मोडुलस अफ इलास्टिसिटी डी डेन्सिटी अफ मिडियम। अब इलास्टिसिटी बढ्यो भने, अघि मैले भनिसकेँ, इलास्टिसिटी बढ्यो भने भेलोसिटी अफ साउन्ड बढ्छ। क्लियर? इलास्टिसिटी बढ्यो भने कम्प्रेसन रियरफ्याक्सन, कम्प्रेसन रियरफ्याक्सन बढ्छ। बढ्यो भने भेलोसिटी अफ साउन्ड पनि बढ्छ। यो क्लियर हुनुहुन्छ। डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ। अब एउटा कुरा म पहिला एउटा इक्जाम्पल दिन्छु। भेलोसिटी अफ साउन्ड सोलिडमा सबैभन्दा धेरै हुन्छ। यहाँ लेख्नुहोस्, भेलोसिटी अफ साउन्ड एन्ड लिक्विड, सोलिडमा धेरै, त्यसपछि लिक्विडमा र त्यसपछि ग्यासमा हुन्छ। यसमा लगभग 5100 मिटर पर सेकेन्ड हुन्छ। यसमा 1700 मिटर पर सेकेन्ड हुन्छ र यसमा 332 मिटर पर सेकेन्ड हुन्छ ग्यासमा। अब डेन्सिटी त, अब तपाईहरुले एउटा लजिकल क्वेशन सोध्न सक्नुहुन्छ। अघि भर्खर मैले भने डेन्सिटी बढी भयो भने, सुन्नुस् है, डेन्सिटी बढी भयो भने भेलोसिटी कम हुन्छ, भेलोसिटी अफ साउन्ड कम हुन्छ भनेछु। तर सोलिडको डेन्सिटी त धेरै छ नि त, लिक्विड र ग्यासको भन्दा धेरै छ। तर किन सोलिडमा छिटो मुभ गर्छ? किन साउन्ड सोलिडमा छिटो ट्राभल गर्छ? स्पिड किन बढी हुन्छ? त्यो त एकदम लजिकल छ नि त। मैले भनिसकेँ डेन्सिटी बढी भयो भने भेलोसिटी अफ साउन्ड कम हुन्छ। तर सोलिडको डेन्सिटी त अलरेडी बढी छ, यिनीहरू दुईटा भन्दा, तर पनि यसमै बढी छ। किन? यो कुरा बुझ्न, भेलोसिटी अफ साउन्ड डेन्सिटीमा मात्र डिपेन्ड छैन, भेलोसिटी अफ साउन्ड इलास्टिसिटीमा पनि डिपेन्ड छ। अब इलास्टिसिटी चाहिँ सोलिडको धेरै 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 बढी हुन्छ, एकदमै धेरै बढी हुन्छ इलास्टिसिटी अफ सोलिड। अब यो एकदमै धेरै हुन्छ, डेन्सिटी पनि धेरै नै छ। धेरैले धेरैलाई डिभाइड गर्दा धेरै नै आउँछ। ओके, अब यसको अलिक कम छ इलास्टिसिटी एन्ड डेन्सिटी पनि कमै छ, त्यही भएर यसमा अलिक कम। ग्यासको धेरै कम छ इलास्टिसिटी, डेन्सिटी धेरै कम छ। एयर पार्टिकल्स लिगौँ ग्यासको लागि। अब के बुझ्न पर्यो भन्दाखेरि भेलोसिटी अफ साउन्ड डिपेन्ड्स विथ इलास्टिसिटी एन्ड डेन्सिटी। यति कुरा क्लियर हुनुभयो। त्यही भएर भेलोसिटी अफ साउन्ड सोलिडमा बढी, त्यसपछि लिक्विडमा, ग्यासमा। यो कुरा क्लियर भइसकेपछि अब तपाईहरुलाई म यहाँ बुझाउँछु। यो भी भनेको भेलोसिटी अफ साउन्ड, ई इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी, रो डेन्सिटी अफ मिडियम। ओके, यो गरिसकेपछि हामी अब एउटा इक्जाम्पल दिन चाहन्छु। यहाँ एउटा ट्युनिङ फोर्क छ। यहाँ एउटा ट्युनिङ फोर्क छ। अब मैले यो ट्युनिङ फोर्कलाई कम्प्रेस गरेँ, मतलब बढाएँ, अगाडि लगेँ, यहाँ पुर्याएँ। यहाँ पुर्याएपछि यहाँ पार्टिकलहरू छ, यो के भयो? कम्प्रेस भयो, भोल्युम घट्यो। यता हेर्नुहोस्, यो ट्युनिङ फोर्क छ, यसलाई मैले अगाडि ल्याएँ, यहाँ के भयो? पार्टिकलहरू छ, यो के भयो? रियर फ्र्याक्सन भयो। द्याट मिन्स प्रेसर बढ्यो, कम्प्रेस भयो, प्रेसर घट्यो, रियर फ्र्याक्सन भयो। मैले अगाडि ल्याएँ, एक्सपान्ड भयो। भोल्युम इलास्टिसिटी पनि भनिन्छ है, भोल्युम इलास्टिसिटी। ओके, तपाईहरुले बुझ्नु भइसक्यो। अब मेकानिकल वेभ भनेको के हो, अब रियर फ्र्याक्सन र कम्प्रेसन बढी भयो भने के हुन्छ, केमा बढी हुन्छ, अनि डेन्सिटीमा डिपेन्ड गर्छ कि गर्दैन थाहा पाउनु भयो। अब हामी यसपछि तपाईहरुलाई म भेलोसिटी अफ लङ्गिट्युडनल वेभ इन ग्यास एन्ड लिक्विड, भेलोसिटी अफ लङ्गिट्युडनल वेभ इन सोलिड, त्यो म लेख्छु। यहाँ यो मेट्छु म एकचोटि। ओके, भेलोसिटी अफ लङ्गिट्युडनल वेभ
इन ग्यास एन्ड लिक्विड लिक्विड र ग्यासमा के हुन सक्छ भेलोसिटी अफ यसलाई 1 नम्बर भने यसलाई 2 नम्बर भेलोसिटी अफ लङ्गिट्युडनल वेभ इन ग्यास एन्ड लिक्विड भनेको चाहिँ v इज इक्वल्स टु b by rho okay b where b is bulk modulus यसको भ्यालु कति हुन्छ हामीलाई थाहा हुनुपर्छ बल्क मोडुलसको भ्यालु हुन्छ b इज इक्वल्स टु माइनस dp बाई dv बाई p यो बल्क मोडुलस हो b भनेको बल्क मोडुलस that is coefficient of elasticity and the density of medium or gas and density of gas and 3 number ma velocity of longitudinal wave in solid मा कति हुन्छ त यो पनि तपाईहरुलाई थाहा छ v is equals to Young's modulus by rho where y is Young's modulus that is Young's modulus and Young's modulus that is coefficient of elasticity and rho is density of medium यति तपाईहरुले गरिसक्नु भएपछि हामी चाहिँ अब तपाईहरुलाई एक्जाममा सोधेको क्वेशन गर्दै छौं एक्जाममा चाहिँ हामीलाई डाइमेन्सन मेथडबाट भेलोसिटी अफ साउन्ड इन ग्यास निकाल्न पर्छ हामीले अब त्यो हामी गर्दै छौं ओके यो कपी गर्नुस् ओके तपाईहरुले बुझ्नुभयो मैले भनिसके भेलोसिटी अफ साउन्ड चाहिँ केमा डिपेन्ड गर्छ इलास्टिसिटी एन्ड डेन्सिटी ओके मैले मेटेँ यो velocity of sound in gas by dimension मेथडबाट हामीले भेलोसिटी अफ साउन्ड इन ग्यास मा गर्दै छौं ओके डाइमेन्सन मेथडबाट गर्दै छौं हामीलाई थाहा छ भेलोसिटी अफ साउन्ड केमा डिपेन्ड गर्छ त्यो लेखौं पहिला वी नो भेलोसिटी of sound depends upon elasticity and density of medium मीडियम को डेन्सिटी मा डिपेन्ड गर्छ हैन हामीले त्यो थाहा छ डेन्सिटी डिपेन्ड्स अफ द इलास्टिसिटी एन्ड डेन्सिटी अफ मीडियम लेट v is velocity of sound E and rho is r elasticity and density of medium gas को साटोमा यहाँ ear पनि लेख्न सक्छु ear पार्टिकल राख्दिन्छु ear ओके रो र e भनेको चाहिँ हाम्रो इलास्टिसिटी र डेन्सिटी अफ मिडियम अफ ग्यास आर हियर रेस्पेक्टिभली लेख्दियौ हामी रेस्पेक्टिभली क्रमशः e र रो चाहिँ इलास्टिसिटी र डेन्सिटी अफ मिडियम हो अब हामी गर्न सक्छौं we know यो लेख्नुस् we know v is directly proportional rho y यसलाई 1 बनाऊ v is equals to
एक्स सरी यहाँ के लेखौँ के रो वाई यसलाई इक्वेसन 1 लेखौँ वेयर के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट एन्ड एक्स एन्ड वाई इज द इन्डिसेस व्हिच इज टु बी डिटरमाइन्ड यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ where x and y are indices which is to be determined यो चाहिँ हामीले पत्ता लगाउन पर्ने छ x र y को भ्यालु हामीले पत्ता लगाउन पर्ने छ where k is proportionality constant यो इक्वेसन 1 मैले किन मेटिन यहाँ लेख्छु पहिला इक्वेसन 1 इक्वेसन 1 हामीलाई थाहा छ b = kex रो y इक्वेसन 1 हो यो अब इक्वेसन 1 र 2 बाट हामी डाइमेन्सनको भ्यालु राख्दियौ b भनेको lt - 1 k यो के हो के ई भनेको कति छ इलास्टिसिटी भनेको m l - 1 t - 2 पावर x छ रो भनेको m l - 3 पावर y छ हैन अब m l t लाई सेपरेट पारौँ ल अफ इन्डिसेस ल अफ इन्डिसेस लाएर सेपरेट lt - 1 = k m लेखेँ मैले पहिला यो x भयो यताबाट के आउँछ प्लस y आउँछ ओके अब l लेख्छु म l माइनस र x मल्टिपल माइनस x उतापट्टि माइनस 3y l को मात्र लेख्ने t भनेको कति हो t भनेको माइनस 2x यसलाई म अब यो इक्वेसन इक्वल हो भने यो दुईटा सरी यो LHS र RHS यो इक्वेसन यसलाई म 3 भनिदिन्छु यदि इक्वेसन 3 इक्वल हो भने LHS र RHS को इन्डिसेस पक्कै पनि इक्वल हुनुपर्छ ओके if LHS and RHS of equation 3 is equal then what then indices of both sides should be equal then indices of both sides भनेको LHS र RHS indices of both sides should be equal हुनै पर्यो नि हैन इक्वल नभए त हुँदैन यो दुईटा इक्वल हुनै पर्यो ओके तपाईहरु यहाँसम्म लेख्नुस् यो दुईटा LHS र RHS इक्वल हुनलाई यसको इन्डिसेसहरु इक्वल हुन पर्छ ओके म माथिको मेट्छु अब माथिको मेट्ने अब m भनेको कति हो यता m छैन m को पावर 0 हो त्यो भनेको 1 हुन्छ x + y = 0 यसलाई क्वेशन 4 अनि -x - 3y = l भनेको कति छ यहाँ 1 छ 1 इक्वेसन 5 अनि -2x = -1 इक्वेसन 6 यति गर्नु भयो तपाईहरुले हैन अब गर्नुस् अब म मेट्छु यो ओके मैले मेट्दिए है अब यहाँबाट हाम्रो x को भ्यालु आयो फ्रम इक्वेसन 6 बाट x को भ्यालु कति आउँछ त x = 1/2 आयो हैन र माइनस काट्यो x भनेको 1/2 अब यो x को भ्यालु इक्वेसन 4 मा राख्दियौ पुट
भ्यालु अफ एक्स इन इक्वेसन 4 इक्वेसन 4 मा राखिदिँदाखेरि y को भ्यालु कति आउँछ -1/2 therefore x and y is equals to 1/2 and -1/2 यति गरिसकेपछि हामीले इन्डिसेस पत्ता लगाउनु पर्ने थियो इन्डिसेस पत्ता लगाइयो अब हामीले के गर्दै छौं भन्दाखेरि इक्वेसन 1 लेख्दै छौं फ्रम इक्वेसन 1 इक्वेसन 1 ले के दिन्छ भन्दाखेरि इक्वेसन 1 ले दिएको थियो k ex rho y फ्रम इक्वेसन 1 इक्वेसन 1 ले त्यो दियो v is equals to k e भनेको कति आएको थियो e भनेको e नै हो सरी x भनेको कति आएको थियो 1/2 and y भनेको कति आएको छ rho -1/2 अब हामीले where k is proportionality constant and put k is 1 k को भ्यालु 1 राख्दियौ म्याथमेटिकली है यो म्याथमेटिकली भनेर लेख्नुस् अब v is equals to e 1/2 rho -1/2 अब v is equals to velocity is equals to e by rho that is velocity of sound in gas यो velocity of sound in gas मा हो that is velocity of sound in gas यो सोधिरहेको क्वेशन हो तपाईले गर्न सक्नुहुन्छ अब e भनेको मोडुलस अफ इलास्टिसिटी रो डेन्सिटी अफ ग्यास देन हामीले बल्क मोडुलस युज गर्छौं अर्को e को कोएफिसिएन्ट अफ इलास्टिसिटी भनेको बल्क मोडुलस हो इन केस अफ द ग्यास अघि मैले अघिको लेक्चरमा भनिसकेको छु ओके यति गरिसकेपछि हाम्रो 4 मार्क्स आउँछ अब तपाईहरुले मैले यो दुईटा डेफिनेसन के हो मेकानिकल वेभ त्यो बुझाएँ अब यो हाम्रो 4 मार्क्समा आउने क्वेशन हो तपाईहरुले सार्न सक्नुहुन्छ त्यसपछि हामी न्युटन्स ल एन्ड ल्याप्लास करेक्सन पढ्छौं ओके